हाम्रो नेपालमै अर्थमन्त्रीजी एकजना हुनुभयो, उहाँले चाहिँ आफू अर्थमन्त्री भएको 6 महिनासम्म उद्योगी व्यापारीहरूसँग व्यवसायहरूसँग भेट भएन, उद्योगीहरूको नाफा कमाउने मात्रै साधन हो, यिनीहरूसँग भेट दिन भनेर भाग्नुभयो। यो सायद विश्वकै पहिलो घटना थियो होला। हाम्रो कतिवटाजी अर्थमन्त्री हुँदा तपाईँले कति नोट गर्नुभएको थियो होइन, यी सबै क्रमबद्ध रूपले हेर्दै आउँदा र आजको मितिसम्म आइपुग्दा आज हामीले यो आजको मितिमा यो हाम्रो गभर्नरजीको कुरा धेरै गऱ्यौँ, तर उहाँ चाहिने त्यो सक्रिय सदस्य भन्ने कि अथवा चाहिने संस्थाका सदस्य भन्ने कि त्यो रूपमा हेर्दा र उहाँ योभन्दा पहिला राष्ट्र ब्याङ्ककै क्याडर हो, उहाँ पहिला उपनिर्देशक, त्योभन्दा पहिला भनौँ न गभर्नर भन्दा तल उप के भन्छ असिस्टेन्ट गभर्नर, उपनिर्देश निर्देशक, उपनिर्देशक, यी सबै हुँदादेखिकै घटनाक्रमहरू उहाँ सायद कुनै पार्टीगत आबद्ध हुनुहुन्थ्यो र नेपाल राष्ट्र ब्याङ्कको नियमले ती सबैलाई वर्जित गरेको अवस्था थियो, तर उहाँ निरन्तर पार्टीगत आबद्धता पनि एक्टिभली हुनुहुन्थ्यो र अहिले आएर मात्रै यो कुरा खुल्दै आयो होइन, यो आजको मात्रै घटना नभएर उहाँ एसिस्टेन्ट गभर्नर पनि सायद पहिला हुनुहुन्थ्यो, निर्देशक, उपनिर्देशक, सहनिर्देशक आदि इत्यादि भइरहँदा पनि सबै घटनाहरू थिएर आजबाट लामो समयपछि यो कुराहरू चाहिँ जनता समक्ष आइपुग्यो र अब अहिले आएर अहिले हाम्रो साथीले कुरा गर्दै गर्दा एउटा कुरा के आयो भने अब हाम्रो सोसल मिडिया हाम्रो न्युज मिडियाहरू एकदमै पावरफुल भइसकेका छन्। हिजोबाट आएको घटना आज नै संसदमा पुगिसक्यो र यो भनेको यो चाहे क्लब हाउसको नाम दिउँ अथवा फेसबुकको नाम दिउँ अथवा चाहिँ मेसेन्जर ग्रुपको नाम दिउँ अथवा व्हाट्सएप ग्रुपको नाम दिउँ अथवा मिडिया हाउसको नाम दिउँ, यी सबैले नेपालको पोलिटिकल लाइनलाई अझै विभिन्न कर्मचारी तन्त्रहरूलाई यस्तै गरी स्वायत्त संस्थाहरूलाई पनि कतै न कतै स्ट्रङली ड्राइभ गर्ने बेला अथवा स्ट्रङली इन्टरफेयर गर्ने बेला चाहिँ आएको हो भन्ने कुरा एउटा राम्रो एउटा इक्जाम्पलको रूपमा पछिल्लो समयमा हामीले देख्न पाएका छौँ। कुनै पनि गलत कुरालाई यति धेरै रूपमा यत्र तत्र सर्वत्र उठ्न लागेको छ कि त्यसपछि मान्छेहरू सोच्न बाध्य हुन्छन् र त्यो कुराहरू सम्बन्धित ठाउँमा उठाउन बाध्य भएको अवस्था छ। आखिर पार्टीहरूले राजनीति गर्ने भनेको जनताकै बिचमा हो होइन, यसरी अहिले आएर पछिल्लो समयमा यो कुरा एउटा नयाँ नेपालमा एउटा नयाँ कुरा यो चाहिँ हाम्रो देख्न पाइन्छ। मैले यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु, यसका केही खराब पक्ष पनि पक्कै छन्, तर यसरी आज हिजोको इस्यु आज नै संसदमा पुग्नु र आज नै एउटा प्रि एनाउन्स्ड प्रोग्राममा उहाँ चाहिँ उपनिर्देशक सायद निर्देशकलाई डेपुटी गभर्नरलाई पठाउनु भयो, यो भनेको प्रेसरको लेभल कहाँसम्म पुग्दो रहेछ भन्ने कुराको एउटा इक्जाम्पल हो होइन। अनि चर्चा हामीले गर्छौँ उहाँ खालि सेयर बजार विरोधीको रूपमा बढी आउनुभयो भन्दा धेरै इस्युहरू छन् उहाँ नेपालको अर्थव्यवस्था ब्याङ्किङ सेक्टर चाहे त इम्पोर्ट बिजनेस लगायत एग्रिकल्चर सेक्टर सबै ठाउँमा उहाँको नीतिहरू चाहिँ त्यति साह्रै भरपर्दो देखिएको मैले फेला पारेको छैन। जस्तै माइक्रो फाइनेन्सको कुराहरू हुन्छ भने 15%भन्दा बढी ब्याज लिन नपाउने र मलाई अहिले पछिल्लो समय अनुभव के छ भने 15%मै माइक्रो फाइनेन्सहरूले ब्याज उठाएको ऋण उठाएको कुरा छ। एकातिर क्याप लगाइदिने, अर्कोतिरको लोअर लिमिट अथवा अप्पर लिमिट नलाइदिने, 20%भन्दा बढी चाहिने बाँड्न नदिने, बाँडे 50% रिजर्भ बनाउने, यता कमर्सियल ब्याङ्कहरूलाई 33%भन्दा बढी क्यास बोनस बाँड्न नदिने होइन, अनि यस्तै गरी यत्रो ठुल्ठुलो ब्याङ्क बनाउनु पर्छ र कमर्सियल ब्याङ्कलाई जबरजस्ती मर्ज गराउने पोलिसी र टु बिग टु फेल भनेर जुन 34 अरबसम्मका कमर्सियल ब्याङ्क बन्दैछन् नेपालमा, त्यो उनीहरूको चाहिँ भूमिका कस्तो हुनसक्छ र एउटा कुनै संस्था बिग्रियो भने त्यसको इकोनोमीमा इम्प्याक्ट के हुनसक्छ, यस्ता कुराहरू स्टडी गर्ने चाहिँ राष्ट्र ब्याङ्कले कुन लेभलमा स्टडी गर्यो होला, उहाँकै निर्देशनमा भएका कुरा मान्न पऱ्यो हाम्रो त राष्ट्र ब्याङ्कको प्रमुखको कारणले होइन। तर यस्तै किसिमका 3-3 महिनामा होइन कि महिनै पछि यो राष्ट्र ब्याङ्कले चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरलाई जो नीतिगत रूपमा नयाँ नयाँ डाइरेक्टिभहरू र प्रत्येक एउटा नियममा सेटलमेन्ट हुन नपाउँदै ब्याङ्कहरूले अर्को नियम फलो गर्नुपर्ने, त्यसलाई सेटलमेन्ट नगर्दै अर्को नियम फलो गर्नुपर्ने, एउटा दरिलो र दिगो नियम एउटा पनि नबनाउने, एक एक महिना दुई दुई महिनामा चाहिँ नियम परिवर्तन गर्ने र आतङ्कित बनाउने कामहरू, चाहे व्यवसायलाई आतङ्कित बनाउने, यता ब्याङ्कहरूले 4 महिनादेखि ब्याङ्क ब्याज दर बढाउनन् तर प्रत्येक दिन चाहिँ ब्याज दर बढ्छ बढ्छ भनेर यो आतङ्क पार्ने, यस्ता लिस्टहरू यति धेरै हामीले तयार पार्न सकिन्छ जसले गर्दा चाहिँ हाम्रो नेपालमा ब्याङ्किङ सेक्टर त अत्याधिक आतङ्कित भयो नै। विभिन्न बेलामा आइएमएफले पनि इन्टरफेयर गरेको हामीले सुन्न पाएका थियौँ, त्यस्तै गरी वित्त यो हाम्रो इन्डस्ट्रियल सेक्टर, सर्भिस सेक्टर सबै क्षेत्र चाहिँ गाह्रो अवस्थामा हिँडेको थियो र हामीले अहिले भनौँ न जित त भएको छैन सबैको चाहना, तर एउटा प्रारम्भिक चाहिँ माइल स्टोनको रूपमा एउटा नराम्रो घटनालाई हामी समात्न पुगेका छौँ
यो जनजाहर भएको छ यसलाई यसरी पनि हेरौँ जस्तो लाग्छ मलाई होइन त्यस कारण चाहिँ नि अब यस्तै गरी यी घटनाहरू पनि अब अगाडि नबढुन् अब भोलि पर्सि गभर्नर यिनीहरूलाई अथवा अर्को आउलान् अथवा अर्को पार्टीले अर्को मान्छेलाई समर्थन गर्ला तर प्रत्येक पार्टीगत रूपमा यसरी आउँदा यी कुराहरू अब हेरिन्छन् र मान्छेहरू केयरफुल हुन्छन् र गलत बाटोमा हिँड्नुभन्दा पहिला गलत नीति बनाउनुभन्दा पहिला यी कुराहरू एउटा चाहिँ नि भनौँ न पैमानाको रूपमा अथवा एउटा नजिरको रूपमा विकास हुँदै जान्छन् भन्ने कुरा हामीले मान्यता राखौँ र एउटा खुसी हुने बाटो मैले यसलाई देखेको छु भोलि पर्सि जे होला जसो होला तर यो चाहिँ एउटा हाम्रो दूरगामी असर पार्ने कुराहरू भनौँ न एउटा इभेन्टको रूपमा आएको छ र अर्को कुरा कता कता फेरि अहिलेको अर्थमन्त्रीले त राजीनामा दिनुभयो अब उहाँले यो उहाँलाई नैतिकताको आधारमा राजीनामा दिनुभयो यहाँले त कानुन नै बर्खिलाफ नैतिकताको एउटा बाटो छँदैछ स्ट्रङले तर कानुनकै बर्खिलाफ राष्ट्र ब्याङ्ककै कानुनकै बर्खिलाफ गर्दा पनि उहाँले आफूले राजीनामा दिने सोच गराउनु चाहिँ गराउनुहुन्न अथवा नैतिकताको रूपमा अथवा कानुनकै बर्खिलाफ गरेको आधारमा राजीनामा दिने कि नदिने भन्ने कुराहरू पनि बिस्तारै हामीले भोलि पर्सितिर हेर्दै जाउँला अब अथवा अर्को फेरि अर्कै एम अधिकारी खडा हुने हो कि भन्ने पनि आफ्नो ठाउँमा छँदैछ तर यदि यही सत्य हो भने जुन घटनाक्रममा सत्य देखाएका छन् त्यसले कसरी हामीले भोलि पर्सि हेर्न पाउनेछौँ नैतिकता भन्ने कि कानुनी रूपमा भन्ने कि अथवा राष्ट्र ब्याङ्ककै विनियम भनौँ कि यी सबै कुराहरू म्याचिङ गरेर एउटा के आउटपुट आउँछ भन्ने कुरा मलाई लाग्छ दुई चार दिनभित्र हामीले पाउनेछौँ र यी सबै हुँदाहुँदै पनि सरकारले यसलाई कसरी लिन्छ होइन संसदमा त कुरा उठेका छन् सरकार यसलाई कसरी अगाडि बढाउँछ अहिले त अर्थमन्त्री प्रधानमन्त्री एउटै हुनुहुन्छ उहाँले यसलाई मन्त्री परिषदबाटै पास गरेर हटाउने कुनै एउटा उपाय निकाल्ने कि ननिकाल्ने अथवा लेटस्ट सी लेटस्ट वेट भन्ने तरिकाले जाने हो कि यी सबै हामीले भोलि दुई चार दिनभित्र आठ दस दिनभित्रमा हेर्न पाउनेछौँ भने अपेक्षा राखौँ मैले अलिक यति नै राखेँ सर अन्य कुरामा फेरि जुटमा थ्याङ्क यू भेरी मच हस् धन्यवाद सर हजुर सरलाई धेरै धेरै धन्यवाद सुन्दर सरको केही कुराहरू छन् सुन्दर सरले राख्नुहोस् अनि त्यसपछि हामी लक्ष्मण सरको कुराहरू लिनेछौँ हस् सर नमस्ते सबै सरलाई मुक्ति सरलाई म प्रश्न राख्छु है हुन्छ सुन्दर सर राख्नु न मुक्ति सर हुनुहुन्छ हामीसँग मुक्ति सर नमस्ते मेरो आवाज आइरहेछ मुक्ति सर नमस्ते आएको छ सर आएको छ ए यो एकछिन है मैले एकैछिन ल सर हुन्छ हुन्छ एकछिन पछि राख्नु होला हामी पोजिटिभ सरको कुराहरू के लियौँ त्यसपछि पछि राख्नु होला है सुन्दर सर अहिले म्युट गरिदिनुहोस् है तपाईँ हजुरले हेरेर तयारी भएर कम्फर्टेबल भएपछि अनि राख्नु होला पोजिटिभ सरका केही कुराहरू छन् सर हजुरका कुराहरू पनि राखिदिनु भए हुन्छ सर उहाँसँग कनेक्सन भएन ठिक छ यजवी सर गुड इभिनिङ नमस्कार सर मुक्ति सर नमस्कार यो एउटा न्युज आएछ के अरे यो ब्याङ्कर सङ्घको अध्यक्ष उपाध्यायको नाममा यो विगत तीन वर्षमा चाहिँ 20 खर्बभन्दा बढी पैसा चाहिँ पठाएको छ अरे तर त्यो पैसा चाहिँ फर्किएन अरे होइन अनि अहिले चाहिँ अब ब्याज पनि चाहिँ पहिला 6% मुद्दा दिएमा थियो भने अहिले 12% पुगिसकेको छ ब्याज बढेपछि त महँगी बढिहाल्छ भन्ने कुरा छ यो मैले 20 खर्ब चाहिँ बजारमा पठाएँ तर फर्केन भन्नाले अलिअलि राम्रोसँग बुझ्न खोजेको सर हाम्रो प्रिन्ट मनी कति हो अब यो त डेटा मात्रै होला पठाएको त्यही प्रिन्ट मनीलाई जोड्दै गएको डेटा होला हाम्रो टोटल मनी प्रिन्टेड मनी चाहिँ कति हो र हामीले मैले भन्न सोध्न खोजेका चाहिँ त्यो एक्चुअल त्यो फिजिकलमा चाहिँ मनी चाहिँ त्यो ब्याक नभएको कति हो होला होइन त्यो हुन्डिनतिरै नै त्यो मनी चाहिँ फिजिकल मनी घुमिरहेको हो कि मैले त्यसरी बुझ्नु खोजेको सर मुक्ति सर बुझ्नुभयो अब हेर्नुहोस् त्यो त डेटै हेर्नु पर्ला अब त्यो ब्याङ्कहरूले लोन अथवा कुनै किसिमले उनीहरूले डिस्बर्स गरेको पैसाको कुरा होला त्यो कति खराब 20 खराब कति भनेको डेटा चाहियो अलिकति डेटा भयो भने कता गयो के गर्यो भन्ने बुझ्न त बुझिन्छ तर अब यो कुरो एक्ज्याक्टली मैले भन्दा बेटर चाहिँ हाम्रो ब्याङ्किङ साथीहरूले बताउन सक्नुहुन्छ ब्याङ्किङमा रहनुभएका साथीहरूले तैपनि
इन जेनरल हुन्छ के भन्दा लोन दिए पनि पैसा त्यो ब्याक टु चाहिँ तपाईँको ब्याङ्कमै आउनुपर्छ, तर जुन आएन भनेर ब्याङ्किङ एसोसिएसनको के अरे ब्याङ्कर्स के छ एसोसिएसन के छ को चाहिँ उहाँले चाहिँ भनेको कुरा अब हेर्नुहोस्, आएन भने कहाँ गयो भन्ने हुन्छ, इधर चाहिँ तपाईँको कहीँ स्टोरेज भएर बसिएछ है, केही न केही त आएको छ, सबै नआएको हो होइन, त्यो केही न केही होइन, धेरै चाहिँ आएकै हुन्छ, केही चाहिँ आउँदैन नआएको होला, केही चाहिँ सर्कुलेसनमा भनेको तपाईँको मेरो पकेटमा नि हुनसक्छ, केही चाहिँ कसैको घरमा हुनसक्छ, केही पसलहरूमा हुनसक्छ, केही चाहिँ हुनसक्छ कसैले अब गलत काम गर्ने मानिसहरूले त तपाईँको स्टोरेज गरेर राखेका हुनसक्छ, त्यसबाहेक अरू चाहिँ अब हुन्डी गरेर नेपाली पैसा त बाहिर आइडन्ट नो किन पठाउँछन् मैले त्यति बुझ्दिनँ त्यो मैले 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 त्यो बारेमा चाहिँ कुनै मेरो के अरे स्टडी केही चाहिँ छैन। हेर्नुहोस् नेपाली पैसा होइन हुन्डी गरेर बाहिर जाने, हुन्डी गरेर बाहिर जाने भनेको विदेशको पैसा जानुपर्ने हो, तर अब त्यो 20 खरब ब्याङ्कहरूले डिस्पर्स गरेको पैसा चाहिँ ब्याक टु ब्याङ्क त हुनै पर्छ, आउनै पर्छ, त्यो नआउनु भनेको हाम्रो चाहिँ सिस्टममै खराबी हो क्या, फाइनेन्सियल सिस्टममा चाहिँ को कमजोरी हो त्यो। यति कुरा मैले क्ल्यारिफाई गरेँ। अर्को कुरा है, अब मैले एकछिन है एकैछिन मैले यहाँ अघि भनिरहँदाखेरि सिए अथवा सिएफए आएर न सिए सिएफए मैले मैले सुनेको आधारमा मात्रै कुरा गरेँ, 12+ पछि गर्न सकिन्छ भन्ने, तर मलाई म्यासेज आएको छ साथीहरूबाट कि ब्याचलर गरेर भनेको हाम्रो यहाँको अन्डर ग्राड गरेर है 12 अनि प्लस 2 गरेर भनेको 14 गरेर मात्रै चाहिँ गरेपछि मात्रै चाहिँ सिए गर्ने हो भन्ने कुरा भन्नुभएको छ, त्यसलाई म एक्सेप्ट गर्छु एन्ड म त्यसलाई चाहिँ म आफूलाई करेक्सन पनि गर्छु, यदि मैले चाहिँ भनेको कुरा गलत रहेछ भने मलाई प्लिज करेक्सन गरिदिनु होला, म थ्याङ्क यू भन्छु। कहिलेकाहीँ यस्ता चाहिँ मिस्टेक्सहरू हुन्छन् जुन चाहिँ हामीले इजिली चाहिँ एक्सेप्ट गर्नुपर्छ, आफूले गरेको चाहिँ बोल्दाखेरि भएका केही मिस्टेक्सहरू, यो कुनै कसैलाई हार्म गर्ने हिसाबले अथवा कसैलाई हार्म गरेको होइन भन्दाखेरि होला, डेटामा केहीमा अथवा अन्डरस्ट्यान्डिङमा चाहिँ कमी कमजोरी भएको हुनसक्छ, मैले त्यसलाई चाहिँ करेक्सन गरेँ है त, धन्यवाद। सुन्दरजी एउटा तपाईँले भन्नुभएको छ नि यहाँ अलिकति मैले चाहिँ प्रश्न नबुझे जस्तो लाग्यो, 20 खरब चाहिँ तपाईँले आउट भएर आएन भनेर कुन सन्दर्भमा भनेको, क्यापिटल एक्सपेन्डिचरमा गएको नि टेक्स टाइम टु कम ब्याक हो, र तपाईँले नगद सर्कुलेसनको 20 खरब चाहिँ बाहिर गएको आएन भने चाहिँ मलाई त त्यस्तो लाग्दैन है, त्यसरी चाहिँ तपाईँको क्यास चाहिँ त्यो 20 खरब रुपियाँ चाहिँ सर्कुलेसनमा छ जस्तो चाहिँ मलाई लाग्दैन, मैले खालि त्यति भन्न खोजेको सर। मैले त्यो कुरा बुझेँ, यसलाई म क्लियर गर्छु है एकछिन है मुक्ति सर। अब हाम्रो सर हाम्रो राष्ट्र ब्याङ्कले मैले गएको हप्ता नै एउटा सुने अनुसारले के छ भने नेपालमा राष्ट्र ब्याङ्कले इस्यु गरेको 6.5 खर्ब रुपियाँ हो, बाँकी ब्याङ्कमा डेबिट क्रेडिट हुने मात्रै हो। अब यो अब मुक्ति सरले कसरी 20 वा कसैले कति भन्नुभयो त्यसलाई चाहिँ म होइन, मैले चाहिँ म पनि सच्याउने हिसाबले चाहिँ भनेको कुरो होइन, तर राष्ट्र ब्याङ्कले अहिलेसम्म इस्यु गरेर मनी चाहिँ 6.5 खर्ब रुपियाँ मात्रै हो, बाँकी चाहिँ हो मैले बाँकी चाहिँ ब्याङ्कमा डेबिट क्रेडिट मात्रै भयो। उहाँले भने 20 खरब भने चाहिँ इन्भेस्टमेन्टमा गयो, ब्याङ्किङ च्यानलमा त तपाईँले आज एउटा अब यत्रो तपाईँले हामीले हेर्नुहोस् कति होटेल बने, यत्रा यता 5-स्टार होटेल बने, इन्डस्ट्रीहरू कति आए, सिमेन्ट फ्याक्ट्री कति आए, त्यसमा त पैसा लगानी ब्याङ्कहरूको गएको त हाइड्रो कति आइसक्यो, त्यो 20 खरब रुपियाँ त लगानी गरेको त बिस्तारै आउँछ नि। तपाईँले आज एउटा चाहिँ 1 करोड रुपियाँ लगाएर एउटा दोकान खोल्नुभयो भने भोलिपल्ट त्यो 1 करोड फिर्ता त आउँदैन, इट टेक्स टाइम, कि त तपाईँले त्यो त तपाईँको लिक्विडेट गरेर तपाईँले 1 करोड रुपियाँको दोकानमा 90 लाख भने नि फिर्ता पाउन सक्नुहुन्छ, त्यो इन्डस्ट्रीहरूको त पाइँदैन नि, त्यो त त्यसले कमाएर तिर्ने हो, त्यो भने हो जस्तो लाग्छ मलाई कि त्यो चाँडै फर्केन हामीहरूको रिटर्न रेसियो कम भयो भनेको सन्दर्भमा भने हो कि जस्तो लाग्छ है। एकछिन मैले प्रश्न गरेका थिएँ अलि, मैले प्रश्न गरेको हजुरहरूले बुझ्नु भएन या मैले क्लियर गर्न सकिनँ, तपाईँले भने कुरा ठिक, मलाई क्षमा गर्नुहोला। मैले मेरो क्वेसन के थियो भने यो न्युज बेसबाटै मैले त्यहाँ आफूलाई क्लियर हुनलाई मैले सोधेँ हो, एउटा यसभित्र चाहिँ मैले एउटा अहिले भर्खर उहाँले 6.5 भनेर भन्नुभयो सर्कुलेसन, मैले योभन्दा अगाडि चाहिँ क्लब हाउसबाट 7 समथिङ सुने हो,
सात खर्बको सर्कुलेसन छ भन्ने कुरा त्यो एउटा क्लियर बुझ्न खोजेको, मैले बिस खर्बै सर्कुलेसन छ भनेर भन्न खोजेँ होइन, मैले प्रश्नमै क्लियर गरेका थिएँ विगत तिन वर्षमा चाहिँ बिस खर्ब रकम जति चाहिँ तपाईँको मार्केटमा पठाएका थियो त्यो मार्केटमा फर्किएन, यसको चाहिँ विषयमा मैले मुक्ति सरलाई चाहिँ किन फर्किएन, एक्चुअल चाहिँ कति हाम्रो सर्कुलेसन हो भनेर त्यसरी क्वेसन राखेको थिएँ सर। मैले यसमा अलिकति क्लियर गर्नु एक मिनट सर, उपेन्द्र सर, राष्ट्र ब्याङ्कले नोट निष्कासन गरेको अहिलेसम्म चाहिँ 6,92,000,000,000 मात्रै छ है, नेपालको नोट निष्कासन गरेको चाहिँ अहिलेसम्म उसको ब्यालेन्स सिटमा चाहिँ 6,92,000,000,000 चान्जुनको चाहिँ पो निकालेको छ निष्कासन, अब त्यही सर्कुलेसन भएर साइकल भएर नै हाम्रो जुन बचत क्रिएसन हुने हो, टोटल नोट निष्कासन चाहिँ 6,92,000,000,000 मात्रै हो नेपालको अहिलेसम्म। अनि निर सर मैले त्यसैमा जान्न खोजेको, मेरो दुईवटा पार्ट थियो त्यसमा प्रश्नमा चाहिँ कति खर्ब कति पर्सेन्ट जति चाहिँ हाम्रो सर्कुलेसनमा आएको छैन, मैले चाहिँ यति भन्न खोजेँ हाम्रो चाहिँ यो हुन्डी सुन्डी जुनै यो अन्डरग्राउन्ड पैसा यो चलखेल भएको कति पर्सेन्ट चाहिँ स्वाभाविक हुन्छ नेचुरली हुन्छ कति चाहिँ आएन भन्ने त्यो पनि एङ्गलबाट बुझ्न खोजेको सर। यस्तो हुन्छ क्या सुन्दर सर, अब यो ब्याङ्किङ च्यानलमा चाहिँ एभ्री 90 डेज चाहिँ सबै साइकल भएर एकचोटि चाहिँ त्यो सर्कुलेसनबाट ब्याङ्किङ च्यानलमा आइसक्नुपर्छ भन्ने सामान्यतम मान्यता छ नेसनल अरू इन्टरनेसनल, तर हाम्रो ब्याङ्किङ च्यानलमा चाहिँ नआउने किन हुन्छ भने तपाईँ हामीले कतिले 20-50,000 रुपियाँ घरमा खल्तीमा राख्छौँ, कसैले चाहिँ तपाईँको व्यवसायहरूले 20-50 लाख रुपियाँ घरमा राखेर चाहिँ पेमेन्ट गर्ने सिस्टम गर्नुहुन्छ, अनि गाउँघरमा जो हाम्रो चाहिँ रेगुलर सर्कुलरमा चाहिँ ब्याङ्किङ च्यानलमा नल्याइकन पैसा घर घरमा राख्ने चलन अथवा तपाईँको चाहिँ गाडेर राख्ने सिरानीमा राख्ने वा चाहिँ तपाईँको चाहिँ घरमै केही अप्ठ्यारो पर्छ 2 लाख रुपियाँ राखिदिइराख्न त्यो कहिले चाहिँ चाहिन्छ भन्ने हिसाबमा जुन पैसा राख्छौँ त्यो पैसाले गर्दा चाहिँ हाम्रो जुन त्यो डेली सर्कुलेसनमा आउनुपर्ने पैसा ब्याङ्किङ च्यानलमा आउनुपर्ने पैसाहरू प्रायः नआउने हुन्छ, त्यो मध्ये पनि यो पटक चाहिँ तपाईँको अलिक बढी नै पैसा अन्डरग्राउन्ड भएकै हो नत्र यो ब्याङ्किङ च्यानलमा जुन स्कार्सिटी देखिन्छ त्यो यति नै भनेर अहिलेसम्म राष्ट्र ब्याङ्कले नै त्यो आँकडा निकाल्न सक्दैन, किन भन्दा तपाईँको सहकारीहरू छुट्टै छ, जुन हाम्रो इकोनोमिक च्यानल जुन छ एउटै मात्रै भएन के, इकोनोमिक च्यानल तपाईँको जुन क्यास साइकल गर्ने च्यानल एउटै मात्रै भइदिएको थियो भनेदेखि चाहिँ यहाँबाट यति भनेर त्यो जुन तपाईँको एक्ज्याक्ट डाटा आउन सक्थ्यो, एक्ज्याक्ट डाटा नआउनुको कारण चाहिँ हाम्रो नन फर्मल च्यानल चाहिँ बढी भयो क्यास साइकल गर्ने, जसरी अब सहकारी त्यसपछि गएर अब ब्याङ्क बिएफआई त भइहाल्यो, बिएफआईको रेकर्ड उनीहरूसँग हुन्छ भने सहकारी र अन्य च्यानलबाट जुन हामीले चाहिँ नन क्यासमा चाहिँ नन फिनान्सियल सेक्टरमा जाने जुन क्यास छ त्यो क्यासको चाहिँ हिसाब आउन नसकेको, र यो अहिलेसम्म मलाई लाग्छ राष्ट्र ब्याङ्कले पनि यति नै हो भनेर आकलन गर्न सकेको छैन, यति पर्सेन्ट छ भन्ने पनि अहिलेसम्म मलाई लाग्छ छैन कि, किनकि त्यो सहकारीमा कति बस्यो भन्ने पनि छैन, सहकारीको क्यास एट भल्ट हुने क्यासमै बसिरहने चाहिँ कति हो त्यो पनि छैन, अनि व्यक्तिले चाहिँ क्यासमा चाहिँ त्यो जुन फर्मल च्यानलमा आइसकेर बाँकी रहेको चाहिँ व्यक्ति कहाँ कति छ भन्ने अहिलेसम्म कुनै पनि आँकडा नेपाल सरकारले राष्ट्र ब्याङ्कले कुनै पनि निकाले अहिलेसम्म निकालेको अवस्था मैले चाहिँ पाएको छुइनँ सर। परशुराम सर आउनु भएको छ, सरले अलिकति यसमा प्रकाश पारिदिनुहोस् न। धन्यवाद, सबैलाई नमस्कार। यो टपिक्समा चाहिँ नि मैले केही भ्यालु एड गर्छु कि जस्तो लागेर म चाहिँ माथि आएँ, साथीहरूले बोलाइराख्नु भएको थियो। अब डेटाले जुन जो पैसा अन्डरग्राउन्ड भयो भन्ने कुराहरू पनि आइरह्यो, यो अरू बेला अरू फोरमहरूमा पनि आउँछ, आज माननीय गगन थापाले पनि संसदमा चाहिँ नि उहाँले प्रयोग गरेको शब्द ब्याङ्किङ प्रणाली बाहिर रहेको पैसालाई सिस्टममा ल्याउने कुरा भनेर भन्नुभएको छ, अनि त्यो भनेकै रेस्पोन्समा मैले आज एउटा ट्विट पनि गरेका छु, मैले फेसबुकमा पोस्ट पनि गरेका चाहिँ छु। डेटाले के भनिरहेछ भने जस्तो कि जेठ महिनाको डेटा दुई दिन अगाडि आयो, हाम्रो चाहिँ नि 513 यो नेट फिगर हो, इस्यु गरेको कति अनि ब्याङ्कहरूले सिआरआर बापत चाहिँ राष्ट्रिय ब्याङ्कमा राखेको पैसा कति त्यो चाहिँ नेट गरेर यो जुन एनेक्सर 6 छ मोनिटरी स्ट्याटिस्टिक्स भन्ने राष्ट्र ब्याङ्कले जुन निकालेको जुन छ, अहिले एकजना कोही साथीले राष्ट्र ब्याङ्कको ब्यालेन्स सिटको कुरा गर्नुभएको थियो, त्यो चाहिँ ग्रस फिगर हो, इस्यु गरेको नोट होइन, यो चाहिँ नेट फिगर हो भन्ने मैले बुझेका छु। यो चाहिँ 513.4 अरब हो, जेठ महिनामा करेन्सी इन सर्कुलेसन यो चाहिँ पार्ट अफ M1 हो, थियो 513 अरब हो, र यो 513 अरब लास्ट 21 महिनामा यो लोएस्ट हो, यो लास्ट 21 महिना मैले यो फिस्कल इयरको मात्रै कुरा गरेको छैन, यो फिस्कल इयरको त 11 महिना गयो, अघिल्लो वर्षको
दस महिना त्यो भनेको योभन्दा अगाडिको लोएस्ट भनेको योभन्दा अगाडिको लो भनेको चाहिँ नि भदौ हो भदौमा चाहिँ 501 अरब थियो अहिले चाहिँ नि यो 513 अरब अघिल्लो पटक चाहिँ 544.4 थियो अघिल्लो महिनामा अनि यो 513 भनेको 513.4 अरब भनेको लास्ट इयर अन इयर लास्ट जेठबाट अहिलेको जेठमा 8.7% घटेको छ 8.7% करेन्सी इन सर्कुलेसन गरेको छ र यो जुन घटाइ छ नि 8.7% घटाइ यो लास्ट 6% हाइएस्ट हो त्यस कारणले यो जुन हामी भनाइरहेछौँ कि चाहिँ सिस्टममा पैसा अन्डरग्राउन्ड भयो हरायो घरमा सिनारीमा राखे ए ऊ भने बेला बेलामा चाहिँ नि हामी सुनिरहेका हुन्छौँ योलाई डेटाले राष्ट्रिय ब्याङ्कको डेटाले चाहिँ सपोर्ट गरिरहेको चाहिँ छैन आजकलको जमानामा यदि तपाईँसँग पैसा छ भने कसले घरमा लगेर राख्ला होइन यहाँ यत्रा ब्याङ्कहरू छन् विभिन्न परिवारको नाउँमा चाहिँ तपाईँ राख्नु ब्याङ्क छन् फाइनेन्स कम्पनी छन् डेभलपमेन्ट ब्याङ्क छन् अझ एउटा साथीले भनिदिनु त्यो सहकारी छ त्यो घरमा राख्नु जरुरी छैन अनि सहकारीमा राखेको पैसा फेरि ब्याङ्क नै आउने हो सहकारीले थोरै आफ्नो चाहिँ भल्ट खोलेर चाहिँ क्यासमा राख्ने हो उसले चाहिँ यही सिस्टम त यही नै हो त्यो सहकारीमा राख्दाखेरि ब्याङ्कहरू चाहिँ ओरिड होलान् अब माइक्रो इकोनोमी पोइन्ट अफ भ्यू सहकारीहरू चाहिँ नि ले धेरै ब्याज दिएको का ब्याज दिने अनि त्यसपछि उसँग अलि धेरै त्यो थ्रेट हुने अनि थ्रेट भएको कारणले ब्याङ्क त वित्तीय संस्थाहरूले पनि ऊ गर्नुपर्ने भन्ने एउटा त्यो थ्रेट चाहिँ हुनसक्छ तर टोटल सिस्टममा सिस्टमको मा उसको मार्केट सेयर कति नै छ र होइन सर त्यस कारणले गर्दाखेरि यो घर घरमा पैसा राखेको बोराबोरामा पैसा राखेको सिरानी सिरानीमा पैसा राखेकोलाई चाहिँ डेटाले चाहिँ सपोर्ट गरिरहेको छैन क्रमशः चाहिँ यो चाहिँ फिगर अघिल्लो महिनामा अलिकति बढेको थियो यो वैशाख महिनामा किनभने चैतमा 526 अरब थियो यो 544 थियो सायद चुनावको कारणले गर्दाखेरि पनि क्यास चाहिँ विड्रलहरू भएको होला तर जेठमा आउँदाखेरि चाहिँ फेरि ब्याक टु बा 513 चाहिँ नि भएको छ मैले करेन्सी सर्कुलेसनमा यति नै भने खालि अब हुन्डीको कुरामा पनि अघि मुक्तिजीले पनि भन्दै हुनुहुन्थ्यो हुन्डीको कुरामा नेपाली रुपिस हाम्रो बाहिर जाने होइन इन्डियन रुपिस चाहिँ बाहिर जान्छ म अर्कै कुरा म भन्छु करेन्सी सर्कुलेसनमा एउटा डेटा चाहिँ तपाईँहरूलाई सेयर गर्छु करेन्सी सर्कुलेसन नेपालको सम्बन्धमा जेटको फिगरको कुरा गर्नु हो भने करेन्सी सर्कुलेसन टु जिडिपी है हाम्रो चाहिँ 10.58 हो है हाम्रो चाहिँ 10.58 हो इन्डियाको चाहिँ नि 13.7 हो त अलमोस्ट 14% उनीहरू 14% भनेर भन्छन् त्यो डिमोनिटाइजेसनको बेलामा चाहिँ करेन्सी सर्कुलेसन उनीहरूको 8-9% झरेको थियो 7-8% चन्चुमा झरेको थियो अहिले फेरि बढेर उनीहरूको 14% भएको छ भने चाहिँ अब इन्डियाको चाहिँ समस्या के छ भने इन्डियन रुपिजहरू बाहिर पनि चल्छ कि अब इन्डियन रुपिज कोटै हुन्छ नि मलेसियामा मिडल इस्टमा तपाईँहरू मिडल इस्टमा जानुभयो होला त्यहाँ चाहिँ नि इन्डियन रुपिजको कोटै गरेर हुन्छ त्यस कारणले गर्दाखेरि इन्डियन रुपिज चाहिँ नि त्यहाँ लान्छन् अब हाम्रो नेपाली रुपिज जाने लाने भनेको चाहिँ नि तपाईँको यसो नेपालमा आउँदाखेरि चाहिँ नि ट्याक्सी स्याक्सी चढ्नुपर्छ होला भनेर हाम्रा भाइ बहिनीहरू जो वैदेशिक रोजगारीमा जानुभएको छ अरू अदरवाइज हाम्रा विद्यार्थी भाइ बहिनीहरू नेपालमा फर्काउँदाखेरि ट्याक्सी स्याक्सी चढ्नुपर्छ भनेर अलिअलि लिएर गएको होला अदरवाइज उनीहरूको धेरै होल्डिङ छैन अब तपाईँ हाम्रो होल्डिङ घटिसकेको छैन उजी प्रिफर टु पे यो क्युआर कोडबाट मोबाइल ब्याङ्किङबाट हामी प्रिफर गर्न चाहन्छौँ र त्यो फिगर बढिरहेको छ त्यो ट्रान्जेक्सन चाहिँ राष्ट्र ब्याङ्कको डेटाहरू हेऱ्यौँ भनेदेखि हरेकपल्ट न्युजहरू आइरहेको हुन्छ यो डिजिटल ट्रान्जेक्सन्सहरू हाम्रो बढिरहेको छ त्यो डिजिटल ट्रान्जेक्सन बढ्ने बित्तिकै हामी क्यास किन बढिराख्छौँ बेकार होइन त्यो अनि त्यो क्यास त्यो भएर त्यो क्यास होल्डिङ चाहिँ नि घटिरहेको छ यो नट ब्याड अब तपाईँको 51 अरब 51 खरबको डिपोजिटमा करेन्सी सर्कुलेसन जम्मा 513 भनेपछि त युनो यसको 10 टाइम्स चाहिँ नि हाम्रो चाहिँ नि डिपोजिट छ होइन करेन्सी सर्कुलेसनको एउटा कुरा भनेको अब हुन्डीमा एउटै कुरा के भने हुन्डीमा नेपाली रुपिस जाँदैन अघि चाहिँ मैले भने जस्तो एकछिन भाइ बहिनीहरूले लिएर जाने भन्ने कुरो फर्केर आउँदाखेरि ट्याक्सी स्याक्सी चढ्न काम लाग्छ भन्ने कुरो चाहिँ अर्कै कुरो हो होइन भनेदेखि चाहिँ नि नेपाली रुपिस बाहिर जाँदैन अब यो हुन्छ के भनेदेखि त्यो त्यसको असर चाहिँ रेमिटेन्समा पर्छ यदि भनौँ न मलाई डलर चाहिएको छ म अब भने म हुन्डीवालालाई समात्छु त्यो हुन्डीवालाले मलाई विदेशमा डलर दिन्छ मैले उसलाई यहाँ नेपाली रुपिस दिन्छु होइन अब त्यो जसले मलाई डलर दिन्छ त्यो डलर कहाँबाट त आउँछ त भन्दाखेरि त्यो डलर आउने चाहिँ त्यो रेमिटेन्स पठाउनेवालालाई हो उसले समात्ने हो उसले रेमिटेन्स पठाउनेवाला यदि कुनै एक्सपोर्ट चाहिँ ओभर इन्भोइसिङ भएको चाहिँ छ भने त एक्सपोर्टरलाई समात्ने हो ल्याउ न तिम्रो एक्सपोर्टको पैसा
अफिसियली लानु पऱ्यो नेपालमा कति हो त्यो त्यसलाई यो अरू बाँकी बाँकीहरूको पैसा मलाई देऊ भनेर भनियो. अब यसको इम्प्याक्ट एक्सपोर्टबाट आउने पैसा र रेमिटेन्सबाट आउने पैसा चाहिँ अफेक्टेड हुन्छ होइन, अफेक्टेड हुन्छ त्यति मात्रै हो. यो अब त्यो भनेको त यदि अफेक्टेड नभए अफिसियल च्यानलबाट आउँथ्यो रेमिटेन्स भने अफिसियल च्यानलबाट नआउनु त्यो फिगर चाहिँ घट्ने भयो. मैले चाहिँ नि बुझेको चाहिँ यही नै हो. धन्यवाद. अनि परशुराम सरलाई एउटा सानो अर्को यसमा थप सोधेको, उहाँ भाइले अघि भन्नुभएको थियो कि त्यो 20 खरब रुपियाँ गयो अनि फेरि त्यो फर्केन आएन भनेको चाहिँ कसले आज यो ब्याङ्कर एसोसिएसनको चाहिँ अध्यक्षले बोल्नु पऱ्यो, मैले हेर्नु पाएको छु होइन. त्यो भनेको त त्यो लगानी गर्न राष्ट्र ब्याङ्कले यो ऊ अन्तर्गत दिएको पैसाहरू एसएलआरहरू यिनीहरूमा दिएको पैसाहरूको क्यालकुलेसन हो कि के हो सर त्यो भनेर. मैले त्यो न्युज पढेको छैन हेर्नुहोस् है, मैले त्यो न्युजै पढेको छैन. त्यो 20 करोड है भाइले एकजना भाइले चाहिँ भन्नुभएको मैले त्यो चाहिँ सुने, तर मैले त्यो न्युजै पढेको छैन. कसले भन्यो के सन्दर्भमा भन्यो त्यो चाहिँ नि मैले सुने छैन. अब जहाँसम्म चाहिँ डेटाहरूको जुन कुरा छ यो चाहिँ घर घरमा पैसा लुकाए बोरा बोरा लुकाए भन्ने जुन हामीले सुन्दैरहन्छ बेला बेला आउँछ. ए यो केवाइसी एमएल केही कारणले गर्दाखेरि यस्तो भयो, केवाइसी एमएल चाहिँ कति 25 लाखसम्म त केही पनि क्वेसनै सोध्नु भएन भन्ने कुराहरू पनि आउँछ. ए ठुला बडाहरूले गएर प्रधानमन्त्रीलाई गएर सुझाव दिएको पनि समाचारहरू सुन्छौँ हामी. अब उहाँहरूले के आधारमा भन्नुहुन्छ, कुन चाहिँ डेटा छ उहाँसँग थाहा छैन होला नि. एकजना दुईजना चारजना मान्छेहरूले चाहिँ घर घरमा चाहिँ सिरानी सिरानी राखेको होला नि, बट त्यो सिग्निफिकेन्ट फिगर होइन. त्यो मैले बुझेको त त्यही थियो. यो यो न्युज नमस्ते सर परशुराम सर, यो न्युज चाहिँ अर्थ सरकारमा छ यति नै धेरै कुराहरू चाहिँ दिएको छैन, त्यही अहिले उल्लेख गरेको कुराहरू मात्रै छ सर. अर्थ सरकारमा छ, अनिल कुमार उपाध्याय ब्याङ्कर एसोसिएसनको अध्यक्षको नाममा न्युज आएको छ सर. त्यो हामीले बुझ्न खोजेको 20 मार्केटमा 20 अर्ब गयो तर आएन. गोपालजी मैले लास्टमा मैले सुरुदेखि नै भनिरहेको कुरा म दुईवटा इस्युमा मात्रै छोटकरीमा भनिहाल्छु तपाईँको फर खाना खाना. अब एउटा चाहिँ हाम्रो एम सरको इस्युहरू जुन हामीले डिस्कसन गरिराखेका छौँ सबै गरिराखेका छौँ. अब नम्बर वानमा यसमा चाहिँ मेरो आफ्नो ओपिनियन चाहिँ के छ भने यदि एम अधिकारी महाप्रसाद अधिकारी नै हो भन्ने प्रुफ भयो भने द्याट इज द क्राइम. अब इमिजिएटली जे त्यो कुनै पनि पब्लिक सर्भेन्टले चाहिँ पार्टीको सदस्यता त्यस्तो लिन पाउँदैन. अब त्यो चाहिँ छानबिन भएर प्रुभ हुनु पऱ्यो. त्यो चाहिँ देयर इज नो कम्प्रोमाइज जिरो टलरेन्स. अब त्यो चिज चाहिँ होला पनि छानबिन पनि होला. छानबिन तपाईँ हामीले गर्नु भन्दा नि छानबिन त जे सरको पार्टीले गर्छ. जे सरलाई त एउटा इगो त छ नि, जे सरहरूको त इगो त छ नि एउटा. कुनै बेला मैले हटाएको त अहिले आएर बसेछ भने जे सरको पार्टी भने छ संसदमा गठबन्धनमै छ. जे सरको पार्टीले सकेसम्म त्यसमा गर्लान् होइन. त्यही भएर अब यो के हो भन्ने चाहिँ अहिले चाहिँ पर्याप्स इट्स टु अर्ली टु मेक अ प्रिमेच्योर कन्क्लुजन. अब त्यो होला. अब अझै थप पनि मेन स्ट्रिममा अझै आइसकेका छैन, मेन स्ट्रिम न्युज मिडियामा अझै आइसकेका छैन. जस्तो हाम्रो नेपाल टेलिभिजन मेन स्ट्रिममा अझै आइसकेका छैन. अहिले त हाम्रै तपाईँ हाम्रै लेभलमा छ, अनलाइनहरूको लेभलमा छ. त्यो अझै मेच्योर्ड हुँदै जान्छ नि. यो त भर्खर हिजो आएछ संसदमा, आज उठाएको छ कुरा, भोलि अझै मेच्योर्ड हुँदै जान्छ. अझ थप उनीहरू खोज पत्रकारिता अझै हुँदै जान्छ. अझै पहिला पनि त त्यही भयो, जे सरको बेला पनि त्यही भए त हो नि होइन. उनको बेलामा नि हरा त्यो 25 दिनपछि भयो हो नि त्यो कुरा त खासमा त हो. त्यो भएर एउटा कुरा चाहिँ मैले त्यो भने, त्यो भएर अब इट्स टु अर्ली टु मेक अ प्रिमेच्योर कन्क्लुजन त्यो एम सरको बारेमा चाहिँ. अब त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ हामीलाई चाहिँ के हो भने, हामीलाई त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ के हो भने, अब आज मार्केटमा चाहिँ अहिले पनि मैले सुनिराखेको थिएँ, तल साथीभाइहरू माथि साथीभाइहरू सुनिराखेको थिएँ. अब आज चाहिँ बढ्यो, अब अलिअलि बढ्यो, अब ब्याङ्किङहरू एक दुईवटा बढ्यो, किन बढ्यो भन्ने कुरामा चाहिँ मैले सुरुमा नि भनेको थिएँ. यो त फेरि नयाँ साथीहरू जोडिनु भएको छ, त्यो भएर मैले रिइटेरिएट गरेको चाहिँ कहाँनिर भने, जस्तो आज 2-3 ब्याङ्कहरू चाहिँ अब तपाईँ हामीले सबैजनाले देख्ने कुरामा के छ भने, जस्तो नेपाल ब्याङ्क लिमिटेड सर्लक्क 2,50,000 कि त, अब त्यस्तो कुनै स्पेसिफिक न्युज कङ्क्रिट न्युज नआइकन त्यस्तो त केही आएको छैन आजको दिनमा त नेपाल ब्याङ्क लिमिटेडको त.
अब कङ्क्रिट न्युज नआइकन 2,50,000 किताहरू एभरेजमा त्यस्तो टर्नओभर भएको छ र भाउ पनि सर्लक्क बढेको छ। त्यस्तै एक दुईवटा अरू ब्याङ्कहरू, सानीमा ब्याङ्क त्यस्तो छ, अब त्यस्तै अरू एक दुईवटा सिद्धार्थ ब्याङ्क बढा दुई चारवटा ब्याङ्कहरू अलिक धेरै किताबमा कारोबार भएको छ। जबकि कङ्क्रिट न्युज भनेको अब अलिकति चाहिँ हेल्प गर्ने न्युज भनेको त्यही ब्याज दर बढ्दैन भन्ने एउटा मात्रै कुरा हो। अब त्यो अनि अहिलेलाई ब्याङ्कर अर्को उसले के भनेको छ भने अहिले हामीले असार साउनमा नबढायो भने साउनमा चाहिँ मनिटरी पोलिसी हेर्छौँ, त्यसपछि भदौदेखि के होला त्यो मनिटरी पोलिसी अनुसार गर्छौँ भनेर भनेको छन्। म जो जहाँ ब्याज बढ ब्याज दर बढ्दैन भनेको छ त्यहाँदेखि हाकिमले हामी अहिले चाहिँ मनिटरी पोलिसी हेर्छौँ, साँच्चै नै बढाउनु पर्ने भयो भदौदेखि गरौँला भनेर भनेको छन्। त्यो भएर मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो पर्सनल आकलन चाहिँ यसमा चाहिँ अब इन्डिभिजुअल लगानीकर्ताहरू आजको दिनमा ब्याङ्कमा हुँदिने भन्दा पनि यहाँ कतै संस्थागत लगानीकर्ताहरू, म्युचुअल फन्ड्सहरू, अब त म्युचुअल फन्डहरू उनीहरूको ऊ भइसक्यो, सबै ऊ भइसक्यो, अनि एकदम बिग इन्भेस्टर्सहरू जसको धेरै लाख लाख किता करोड करोड किताहरू हुन्छन् नि, उनीहरूले अहिले प्राइस त लोएस्टमा छ, लोएस्टमा हामीले देखेकै छौँ। अब नेपाल ब्याङ्कको भनौँ न 275 भयो भने ल लो एकदम कन्जर्भेटिभ एप्रोच राख्यो भने पनि 10-12% त आउँछ नि त डिभिडेन्ड, त्यति त छ त थर्ड क्वार्टर हेर्दा त, रिपोर्ट त हेर्दा त त्यति त देखिन्छ भनेको त डिभिडेन्ड एल्डै ल 200-300 भने 3-4-5% त हुन्छ। अब बोनस आयो भने त अझ राम्रो हाम्रो लागि त, अब बोनस नै आउने त्यो नियम त 70-30 छँदैछ पहिलेकै छँदैछ। त्यसले गर्दा चाहिँ संस्थागत लगानीकर्ताको इन्ट्री भा हो कि एटलिस्ट टु सम स्क्रिप्ट के सबैमा होइन, अब यस्तो यस्तो उहरूमा अब यो आज यस्तो भयो भने भोलि अरू संस्थागत अरू म्युचुअल फन्डहरू आज दुई चारजना होला भोलि अरू एट्र्याक्ट हुन्छ कि त्यसले भोलि अरू एट्र्याक्ट हुन्छ कि भन्ने चाहिँ एउटा ठाउँ चाहिँ त्यो छ होइन। अरू चिज चाहिँ त भोलि के हुन्छ त आई डोन्ट नो, आई एम जिरो, मलाई केही थाहा छैन, भोलि बढ्छ घट्छ मलाई थाहा छैन। प्रकाश धन्यवाद है, यो हजुर स्टक नेपाल ब्याङ्क वा अरू कुनै ब्याङ्कको बारेमा चाहिँ त्यति आवश्यक नहोला, अरू कुराहरू गरौँ न, त्यो कुनै कम्पनी विशेष हुन्छ यो विषयको कुराहरू पहिला लिउँ।